जल विद्युत को विकास गरी हामीले प्रयोग गर्ने सबै ऊर्जाका स्रोतका रूपमा जल विद्युतलाई प्रयोग गर्ने प्रति व्यक्ति विद्युत खपत बढाउने साथै जल विद्युतलाई हाइड्रोजन ऊर्जा एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको छ। यसका लागि मन्त्रालयले आवश्यक तयारी समेत गरेको छ। मन्त्रालयले कार्यदल गठन गरी जल विद्युतको प्रयोगबाट हाइड्रोजन र रासायनिक मलको उत्पादनको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। साथै हाइड्रोजन ऊर्जाको विकासको कार्य अगाडि बढाउन ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट बीच समझदारी गरिएको छ। सन् 2030 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गर्ने सन् 2026मा मध्यम आय भएको मुलुकमा पुग्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न एवं सबल अर्थतन्त्रको विकास हुनु आवश्यक छ। हाइड्रोजन ऊर्जाको विषयमा विश्वले अहिले विशेष चासो र प्राथमिकतासहित अध्ययन अनुसन्धान गरिरहेको छ। विभिन्न विकसित मुलुकहरूले यसको उत्पादन र उपयोगको सम्बन्धमा नीति निर्माण गर्ने प्रविधिको अनुसन्धान र अन्वेषण गर्ने खपतको क्षेत्र निर्धारण गरी त्यसलाई अन्वेषण र विस्तार गर्ने कार्यमा केन्द्रित गरेको अवस्थामा हाम्रो देशले पनि यस विषयमा छिट्टै नीति निर्माण गरी अगाडि बढ्नुपर्नेछ। यस अर्थमा यो सम्मेलनले नेपाललाई हरित हाइड्रोजन ऊर्जाका सम्बन्धमा विश्वमा अग्रणी भूमिका निर्वाह गर्नका लागि मार्गनिर्देशन गर्नेछ भन्ने मलाई विश्वास छ। नेपालको प्रमुख प्राकृतिक स्रोतको रूपमा रहेको जलस्रोतलाई जलविद्युतमा परिणत गर्ने र जलविद्युतको प्रयोग गरी जलस्रोतलाई हरित हाइड्रोजनका रूपमा विकास गर्ने विषय नेपालको आर्थिक समृद्धि पर्यावरणीय सुरक्षा ऊर्जा तथा खाद्य सुरक्षाका साथै दिगो विकासको दृष्टिले निकै गहन र महत्त्वपूर्ण छ। किफायती विश्वसनीय भरपर्दो र हरित ऊर्जामा सबै जनताको पहुँच सुनिश्चित गर्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न जलविद्युत आयोजनाहरूको दिगो रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। नेपालमा उपलब्ध प्रचुर जलस्रोतको विकासबाट देशभित्रको नवीकरणीय ऊर्जाको बढ्दो माग पूरा गर्दै बढी भएको स्वच्छ ऊर्जा छिमेकी मुलुकसम्म पुर्याई विदेशी मुद्रा आय आर्जन गर्न सकिन्छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।